जब यस पृथ्वीमा ब्रह्माण्डको उत्पत्ति भयो साथसाथै यस पृथ्वीमा विभिन्न किसिम किसिमका जलचर स्थलचर प्राणीहरूको उत्पत्ति र विकासको साथसाथै मानवको उत्पत्ति भयो जसलाई अङ्ग्रेजीमा मेल एन्ड फिमेलको नामले चिनिन्छ। प्राकृतिक रूपमा नै छुट्याइएको मेल र फिमेललाई एक वर्गमा विभाजन गरेको पाइन्छ। प्राकृतिक रूपमा नै छुट्याएर लिङ्गलाई विभिन्न संज्ञा दिएर यसलाई पृथक पृथक नामकरण गरिएको छ। अङ्ग्रेजीमा रहेको सेक्सलाई नेपाली भाषामा लिङ्ग भनिन्छ। यसलाई प्राकृतिक लिङ्गको रूपमा लिइन्छ। लिङ्ग भन्नाले बायोलोजिकली निर्धारण गर्ने एक लोग्ने मानिस र स्वास्नीय मानिस बीच देखिने सेक्सुअल अर्गानर तिनीहरूमा देखिने स्वभाव र प्रकृति हो, जो एकमा बच्चा पैदा गर्न सक्ने शक्ति र अर्कोमा बच्चा पैदा गर्न चाहिने आवश्यक शक्ति रहेको हुन्छ, जसलाई लिङ्ग वा सेक्सको संज्ञा दिइन्छ या सेक्स भनिन्छ। तर लिङ्ग अन्तर्गतको तेस्रो लिङ्गलाई मानिसले विभिन्न किसिमले हेर्ने गरेको पाइन्छ। हुन त मानिसले बाहिरी आकृतिलाई हेरेर मात्रै महिला वा पुरुष छुट्याउने चलन छ वा छँदैछ, तर पनि महिला र पुरुषलाई मात्र होइन, यहाँ न त महिला न त पुरुष जस्ता मानिसहरू पनि भेटिन्छन् जसलाई छुट्टा छुट्टै नामकरण गरिएको पाइन्छ। तर समग्रमा भने तेस्रो लिङ्गीको संज्ञा दिने गरेको पाइन्छ। हामीले तेस्रो लिङ्गी के हो भन्ने कुरामा यो बुझ्न जरुरी छ। कस्तो व्यक्तिलाई तेस्रो लिङ्गी भन्ने, यसको स्वभाव वा प्रकृति कस्तो हुन्छ, यो पनि जान्नु जरुरी छ। हुन त कोही पनि आफ्नो इच्छाले वा रहरले उसको इच्छा विपरीत लिङ्गी बन्दैन, यो जन्मजात लिएर आउने कुरा हो। जो कोही मानिस वा तर तेस्रो लिङ्गी त्यो हो जसको व्यवहार र सम्बन्ध जहाँ महिला महिला र पुरुष पुरुष साथै महिला पुरुष बीचको सम्बन्ध रहन्छ। हामीले साधारण अर्थ वा बुझाइमा महिला र पुरुषका बीचमा यौन सम्बन्ध, विवाह, वारी, सामाजिक सांस्कृतिक लेनदेन आदि रहन्छ भने तेस्रो लिङ्गीको सम्बन्धमा ती कार्यहरू समाजमा रहँदैनन्, जुन यो हाम्रो समाजमा हामी प्रष्टसँग देखिरहेका अनि कति तेस्रो लिङ्गीले भोगिरहेका छन्। विकसित र विवेकी समाज भनिने अमेरिकाले 25 जुन 2013 समलिङ्गी वा विवाहलाई कानुनी मान्यता दिएको छ भने फ्रान्सले पनि विश्वको 14 राष्ट्रको रूपमा तेस्रो लिङ्गीलाई विवाहको मान्यता दिएको देश हो भने यसभन्दा निकै समय अघि पहिलो समलिङ्गी कानुनी मान्यता नेदरल्यान्डले सन् 2000 नै दिएको थियो। तर आजकल तिनै विकसित मुलुकको प्रभाव होला नेपालमा पनि केही विवाह वारी गरेर बसेका पाइन्छ। तेस्रो लिङ्गीलाई विभिन्न नामले चिनिने गरेको तथ्यहरू पाइन्छ। नेपालको पूर्वमा किराती भाषामा तेस्रो लिङ्गीलाई मेटी भन्ने गरेको पाइन्छ भने पश्चिमी नेपालको पहाडी भेकतिर खस भाषामा सिङ्गारू भनिन्छ। विवाहको समयमा दुल्हाको घरमा रतौली खेल्दा पुरुषले स्त्रीको भेषमा र स्त्रीले पुरुषको भेषमा मारुनी बनेर नाच्ने परम्परा रहेको छ। यो साङ्केतिक रूपमा गरिने नृत्य पनि तेस्रो लिङ्गी नै हो। मारुनी शब्दको उत्पत्ति मगर भाषाबाट आएको हो भने तराईतिर मैथिली भाषामा कोथी वा मगिया भनी तेस्रो लिङ्गीलाई संज्ञा दिएको पाइन्छ। नेपालकै हिमाली भूभागतिर तेस्रो लिङ्गीलाई भोटे भाषीहरू फुलमूल भन्छन् भने भारतमा हिजडा भनी गालीगलौजको भाषाको प्रयोग भएको पाइनुले तेस्रो लिङ्गीलाई समाज पछि फरक फरक दृष्टिकोणमा रहेको वा उनीहरूले व्यवहार गरेको पाइन्छ। त्यसै गरी तेस्रो लिङ्गीलाई नेपाल र भारतमा हेरिने दृष्टिको रूपमा फरक भेद मात्रै हो, तर जर्मनी, इजरायल, अबेरिया वा जुन अरेबियन देशहरूमा वा मुलुकहरूमा यो 21 शताब्दीमा आइसक्दा पनि तेस्रो लिङ्गी वा समलिङ्गीलाई अप्राकृतिक जन्मको बहाना बनाएर मारिने गरेको पाइनुले मानव अधिकारमा तेस्रो लिङ्ग जेन्डरमा हामीले हाम्रो समाजमा छुट्याउने एउटा प्राकृतिक र सामाजिक सांस्कृतिक रूपले निर्धारित भएका हुन्छन्। त्यसैले तेस्रो लिङ्गीलाई पनि उनीहरूको स्वभाव र प्रकृतिका आधारमा वर्गीकरण गरिएको छ। जहाँ एलजिबिटीआईको छोटकरीमा हामी नाम सुन्ने गर्छौँ, एल भनेको लेस्बियन, जी भनेको गे, बी भनेको बायोसेक्सुअल, टी भनेको ट्रान्ससेक्सुअल, आई भनेको इन्टरसेक्स आदिको छुट्टा छुट्टै स्वभाव र प्रकृति रहेको पाइन्छ। कतिपय हिन्दू पौराणिक कालखण्डमा विभिन्न आलङ्कारिक रूप लिएको विभिन्न पुराण महाभारतमा पाइन्छ। ब्रह्मपुराणका अनुसार रजस्वलापछि ऋतुकलामा रहेकी स्त्रीको कामेच्छालाई इन्कार गरेमा नपुंसक हुने कुरा उल्लेख गरे अनुसार उर्वशीको आफू ऋतुकालमा रहेको र अर्जुनले कामेच्छालाई इन्कार गरेकाले श्रापित भएर ब्रह्मणाले नामकको एक रूप लिएर एक वर्षसम्म तेस्रो लिङ्गी भएर
राजा विराटको दरबारमा गुप्तवास बिताएका र उनीले विराट युद्ध जिताएको कुरा महाभारतमा प्रष्टसँग वर्णन गरिएको छ। त्यसैका कारण स्वरूप पनि भारतमा नवसन्तान पैदा हुँदाको बखत दुई लिङ्गीलाई बोलाएर आशीर्वाद दिन लगाइन्छ। अझै कतिपय गाउँ तथा शहरहरूमा त्यस्तै किम एक पुरुष एक महिना नर र अर्को महिना नारी हुने गरेको पुराणमा उल्लेख भएसँगै राजा द्रुपदले आफ्नी छोरी श्रीखण्डीलाई छोरा जस्तै पालन पोषण गरिराखेका हुन्छन् र पछि उनको विवाह दर्शन देशका जुन राजा हिरण्यवर्णको छोरीसँग हुन्छ र विवाह पश्चात श्रीखण्डीको यौनिकताबारे थाहा हुन्छ, जसको चर्चा पनि महाभारतमा उल्लेख गरेको पाइन्छ। त्यस्तै रमाइला किस्सामध्ये विष्णुका अवतारमध्ये मोहिनी रूप पनि तेस्रो लिङ्गीको रूप मान्ने आधारहरू हिन्दू वैदिक धर्ममा प्रशस्त पाइन्छन्। त्यस्तै महाभारतमा भीषण रूपमा चलिरहेको युद्ध पाण्डव पक्षको विजय हुनुमा पनि श्रीखण्डीको भूमिका अग्रणीय रहेको पाइन्छ। यी विविध किस्साहरूबाट पनि पौराणिक कालमा तेस्रो लिङ्गीको ठूलो इज्जत वा स्थान थियो भन्न सकिन्छ। तेस्रो लिङ्गीको स्थान पौराणिक कथामा मात्र नभएर अहिले पनि इन्डोनेसियाको बुगी समुदायमा समलिङ्गीको ठूलो स्थान रहेको पाइन्छ। यस बुगी समुदायमा पुरेत नै समलिङ्गी रहने व्यवस्था रहेको छ। त्यस समुदायमा समलिङ्गीलाई खुसी तुल्याएर सुख शान्ति हुने र रिसाए भने जुन आपत्तिवित हुने आउने कुरा वा विपदहरू निम्त्याउने कुरामा विश्वास गरिन्छ। तेस्रो लिङ्गीलाई कुनै अपशब्द गर्नु परेमा वा गाली गलोज गर्नु परेमा हिजडा छक्का वा फिलिपिन्सको तगालो भाषामा बक्ला जस्ता शब्दहरू प्रयोग गरेको पाइन्छ, तर हिजडाको अर्थ वा त्यसको ज्ञान नभएको हुनसक्छ। हिजडा एक समुदाय हो जो नेपालको तराई र भारतमा रहँदै आएको पाइन्छ, जहाँ हिजडाहरू यानि कि तेस्रो लिङ्गी अर्थात् पिङ्गला भनिने शिवशक्ति रूप शिवका अर्धपुरुष वा अर्धमहिला वा अर्धनारी रूप सम्झिन्छन्, आफूलाई पवित्र र अलौकिक ठान्छन्। हिजडा हुन चाहने व्यक्ति जो पुरुष भएर जन्मेको हुन्छ उसले हिजडा समुदायमा आफूलाई समर्पित गर्दछ र त्यहाँको नीति नियम अनुशासनपूर्वक पालना गर्दछ। उसले महिलाको भेषमा उठबस गर्नुका साथै पुरुषले झैँ उठेर पिसाब गर्न सख्त मनाही गरिएको हुन्छ, जहाँ महिलाको नै स्वभाव अनुसार हुनुपर्ने र जसले यस्ता काम गर्न सक्छन् वा पालना गर्न सक्छ त्यस्ता व्यक्तिको लिङ्ग काटी उसलाई हिजडाको संज्ञा दिइन्छ। त्यो हो हिजडा, जुन कृत्रिम रूपमा एक त्यस्ता समुदायहरूमा छन् जहाँ आफ्नो इच्छा अनुरूप आफ्नो लिङ्ग काटी सो समुदायको नीति नियम पालना गरेर स्वेच्छाले रहन्छन्। त्यस्तालाई भनिन्छ हिजडा वा छक्का। तर तेस्रो लिङ्गी जो प्राकृतिक रूपमा नै ठगिएका वा पैदा भएका हुन्छन्, जसको कुनै इच्छा चाहना रुचि बेगर त्यस्तालाई छक्का हिजडाको नामकरण गर्नु वा नाम गरी अमानवीय व्यवहार र मानसिक तनाव दिने जस्ता विविध पक्षमा पीडा दिनु, एक मानवले अर्को मानवमाथि सिधै शब्दको तिखो धारिला शब्द प्रहार गर्नु र समाजमा उनीहरूमाथि हेर्ने प्रवृत्तिमा नै गलत संस्कार पर्नुले तेस्रो लिङ्गीलाई कुनै ठाउँमा हेलडुल गर्नदेखि कुनै काम गर्नु परेमा निकै नै अप्ठ्यारो परिस्थिति सृजना भएको एलजिबिटीआईको पीडा रहेको कुरा बताउँछन्। यस्तो व्यवहार कसैलाई गर्नु भनेको मानवाधिकारमाथि नै अधिकार उल्लङ्घन भएको देखिन्छ। यसरी गाउँ समाज राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा पनि अवहेलित र तिरस्कृत भएर पनि आफ्नो लगन क्षमता सिप र आफ्नो उद्देश्यमा दृढताका साथ निरन्तर प्रयासको परिणाम हो यो। आइसल्यान्डकी महिला समलिङ्गी जोहाना जुन सिगुरडोर हुन् सन् 2001 प्रधानमन्त्री बन्न सफल भइन्। दक्षिण अमेरिकाको पराग्वेकी जुन विश्वविख्यात टेनिस खेलाडी मार्टिन जुन नोभ्रातिलोभा पनि महिला समलिङ्गी थिइन्। त्यस्तै अमेरिकी नागरिक जो स्टार जुन वर्ल्डका र द डिजनेसका सञ्चालिका एलएनडी जेनेस पनि तेस्रो लिङ्गी समलिङ्गी हुन्। अन्य देशको तुलनामा हेर्ने हो भने नेपालकी जनगणना अनुसार 2068 यता आउँदासम्म लगभग 900,000 एलजिबिटीआईको सङ्ख्या पुगेको अनुमान ब्लू डायमन्ड सोसाइटीले गरेको छ, जहाँ काठमाडौँमा सबैभन्दा बढी रहनुका साथै केही निजी रूपमा आफ्नो पसल वा ससाना काम गरी बसेका त
कोही भने प्राइभेट सेक्टरमा काममा लागेका छन्। कतिपय लज, गेस्ट हाउस, रेस्टुरेन्टमा बारमा काम गरिरहेका र आफ्नो जीविकोपार्जन गरिरहेका छन्। सरकारबाट कुनै पनि सेवा सुविधा वा राजनीतिक रूपमा कुनै पनि अवसरबाट विमुख र समाजमा नै नकारात्मक दृष्टिले हेरिने भएकाले पनि तेस्रो लिङ्गीको अवस्था झन्झन कमजोर रहेको देखिन्छ। तसर्थ समलिङ्गी तथा तेस्रो लिङ्गीको विभिन्न देश तथा विदेशमा आन्दोलन गरी आफ्नो अधिकारबारे विभिन्न माग राख्दै आएको पाइन्छ। हामी देख्न सक्छौँ तेस्रो लिङ्गीहरू समाज अवहेलित, तिरस्कृत, बेरोजगारी भएर आफ्नो नाम बेच्न र विकृत भई लज, होटेल र रेस्टुरेन्टमा अनि सडकमा आफ्नो अस्तित्वमाथि नै दाग लाग्ने र संस्कृतिमाथि नै असर पर्ने काम गर्न बाध्य छन्। गाउँदेखि सहर र सहरदेखि देश अनि एक देशदेखि अर्को देश या भनौँ विकसित र अल्प विकसित देशहरूमा पनि त्यत्तिकै मात्रामा लिङ्गीय भेदभाव देखिन्छ अनि एउटा नागरिकले पाउने अधिकारबाट वञ्चित भएको पाइन्छ तेस्रो लिङ्गी। गाउँ समाज राष्ट्र अनि अन्तर्राष्ट्रिय स्तरमा तेस्रो लिङ्गीको अधिकारको निमित्त कानुन बन्नु आवश्यक छ। तेस्रो लिङ्गीका लागि जहाँ सबैको एउटै हेराइ होस्, एउटै बुझाइ होस्, एउटै सोचाइ होस् र तेस्रो लिङ्गीप्रतिको सकारात्मक सोच होस् अनि उनीहरू पनि मानव हुन्, यिनका पनि आफ्नै हाम्रो हामी जस्तै आत्मा छ, यी प्राकृतिक रूपमा ठगिए पनि सामाजिक रूपमा मानवीय रूपमा ठगिनु हुँदैन भने दिव्य ज्ञान, ज्योति र प्रकाश होस्। साथै तेस्रो लिङ्गीबारे गाउँ स्तर, समुदायदेखि राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा समेत यसको ज्ञान दिनु अति नै आवश्यक रहेको देखिन्छ। त्यसकारण पनि आज यो भिडियो हामी बनाउँदैछौँ र तेस्रो लिङ्गी भनेको पूर्व जन्ममा गरेको पाप फलको भोगाई हो भन्ने सोच र धारणाबाट मुक्त रहनु पर्दछ। यो जुन प्रभावबाट सावधान गरेको हामीले जुन लेख छ, यसका लेखक रैला समाज कुलदेवता मन्दिर पराशर आश्रम काठमाडौँ नेपाल 2067 संस्थापक अध्यक्ष र आजीवन सदस्यका साथै त्रिभुवन विश्वविद्यालय आम संसार तथा पत्रकारिता अन्तर्गत स्नातकोत्तर चौथो सेमेस्टरका विद्यार्थी पनि हुन्।